रविन्द्र थापा तपाईँहरूलाई विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी यति बेला तुलसीपुरमा छौँ। यहाँ हामीसँग हुनुहुन्छ एकदमै नयाँ, तपाईँ उहाँको भिडियो देख्दा बित्तिकै एकदम अचम्म मान्नुहुन्छ, हेर्दा एलियन जस्तो देखिनुहुन्छ। उहाँको टाउको रूप सानो छ तर भैँसीमाथि चढ्नुहुन्छ, बाख्रामाथि चढ्नुहुन्छ। तर उहाँलाई एउटा कुरा रोचक के छ भने दौडेर कसैले पनि भेटाउन सकिँदैन, छुट्टै किसिमको प्रतिभा भनौँ या छुट्टै किसिमको उहाँसँग एउटा तागत भन्न सक्छौँ हामी। यति बेला हामीसँग कुराकानी गर्नको लागि उहाँको मम्मी हुनुहुन्छ, के कारणले उहाँ यस्तो हुनुभयो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। हजुरको नाम? मेरो नाम मिना अली। मिना अली, जस्तो हजुरको छोरी कति वर्षको हुनुभयो अहिले? अहिले 11 वर्ष कि भयो। 11 वर्ष पुग्नु भयो है। झट्टहरू मान्छेहरू भन्दा उहाँ चाहिँ अलिकति फरक किसिमको हुनुहुन्छ, एउटा शरीरको बनावट पनि धेरै फरक छ, डिफ्रेन्ट छ होइन, र अलिकति बोल्न पनि सक्नुहुन्न। यो खास के कारणले गर्दा यो भएको थियो? यो पहिला त केही अलिअलि बुझ्थेँ सानोमा, हजुर, लगभग वर्षे हिन्दीसम्म केही भनेको बुझ्ने अनि बाबालाई चिन्ने मलाई चिन्ने गर्थेँ। अब पनि चिन्न त चिन्छ, घरको मान्छेलाई आइज भन्दा आउँछ। यसलाई लग्नु औषधि गर्ने भनेर लग्यो डक्टरसँग, अनि उताको औषधि खाएपछि यसलाई झन् असर पऱ्यो कि दिमागमा, अनि केही झन् त्यो औषधि खाएपछि झन् केही थाहा नपाउने हुँदै। उहाँको जन्म चाहिँ यस्तै थियो कि पछि औषधि खाएपछि उहाँको अलिकति फरक नपुग्यो? जन्मदाखेरि ठिकै थियो, शरीर ठुलो थियो, हजुर, टाउका त सानै थियो, उसले सब थाहा पाउँथे, सब थाहा पाउँथे। दुध खाने हस्पिटलमै जन्मियो, अरू बच्चा भन्दा पनि पहिले रुने, दिसा पिसाब गर्ने सब राम्रो नर्मल थियो कि, नर्मल चाहिँ हुन्छ भने थियो हस्पिटलमा पनि। जस्तो अरूको बच्चाहरू पढाइतिर ध्यान हुने, खेलतिर ध्यान हुने, तर उहाँ चाहिँ भैँसीमाथि चढ्नुहुने रहेछ, उहाँको अलिकति अरूको भन्दा फरक किसिमको व्यवहार गर्नुहुन्छ उहाँले चाहिँ। यो खास सानैदेखिको वातावरण मिल्यो या त उहाँको नेचर नै त्यस्तै भयो? वातावरण भन्नाले यसको दिमागै त्यस्तै भयो कि, लाला माला देख्यो नै कि मन पराउँछ अचम्म सबै, हजुर, प्राणी चिजहरूलाई जनावरहरूलाई त धेरै मन पराउनु छ, हजुर, बाख्रा भैँसी सर्पै समय त डुमिनी सर्पले हामीलाई खान्न र डुमिनी सर्पको मन त यस्तो समाइकन फा गर्ने सर्पले, अनि ऊ त जाने अनि च्याप्प समाउने फा। तपाईँलाई डर लाग्यो त्यति बेला? हामी त डर लागेर भाग्यौँ पछि आउँदाखेरि। मलाई चाहिँ केही गर्नु त सर्पले नै एउटा शक्ति छ जस्तो लाग्छ तपाईँलाई मामा? केही छ कि जस्तो लाग्छ मलाई। हुन्छ नि, प्रायः मान्छेले एउटा भैँसीमाथि चढ्न त कति गाह्रो हुन्छ, मान्छे डराउँछन्, भैँसीहरू दगुर्दा भाग्दा मान्छेलाई लड्ने लड्छन् भन्ने हुन्छ, तर उहाँ चाहिँ भैँसीमाथि चढ्नुहुन्छ, भैँसी जति उफ्रे पनि उहाँलाई केही पनि हुँदैन, एउटा शक्ति हो या तपाईँ के भन्नुहुन्छ? खै त के हो कि, अब यसलाई त्यस्तै बाँच्नले हेर्दा होला, जुनसुकै चिज ल्यायो नि यसलाई कसैले हान्दैन कि, केही गर्दैन है, हजुर, जुनै पनि चिज, जुनै पनि चिजले जस्तो हान्ने बाख्रा खसी अरूले, यहाँ गाउँमा एउटा बेलन बोकेको थियो त्यसले घरको परिवारलाई हान्ने, यसलाई लग्तेर थच्चकै बस्थ्यो, यति तलेर थियो गाउँमा। सानैदेखि एउटा जनावरसित बढी घुलमिल पनि हुनुभयो, त्यसले गर्दा पनि सजिलो भयो होला, जस्तो उहाँको लागि अहिले उपचार गर्ने हुन्छ नि, आफ्नो सन्तान त राम्रै भइदियो हुन्थ्यो, पढ्दियो हुन्थ्यो भन्ने पनि हुन्छ, तर अलिकति फरक हुँदा चाहिँ तपाईँले के सोचिरहनु भएको छ? अब सोच्ने त के सोच्ने हो, अब औषधि भएपछि गर्नुहुन्थ्यो, अब घरमा पनि अब स्थिति त्यस्तै छ, हजुर, अब औषधि गर्न सानोतिनो पैसाले रकमले पनि हुँदैन, अलिक ठुलो ठाउँमा लग्नु पऱ्यो कि, कति पैसा जति खर्च लाग्छ भन्नुहुन्छ डक्टरहरूले? डक्टरहरूले त सन्चो हुन्छ भन्ने औषधि थप्दै गर्नु, अनि म त लग्नै छोडेँ, पैसा पनि नहुने, हजुर। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? श्रीमान पहिला साउदी जानुभएको थियो, अनि उहाँ त्यस्तै के भएर खुट्टा भाँच्यो गाडीले हानेर, फेरि आएर बिएनबी हस्पिटलमा लिएर धेरै खर्च गरेर सन्चो बनाएर फेरि ऋण थियो, त्यही भएर फेरि कतार जानुभएको छ रड निकालेर, अहिले चाहिँ कतार हुनुहुन्छ, हजुर। एउटा घरको घरायसी समस्याले गर्दा वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, एउटा पीडामा नै हुनुहुन्छ, किन भन्दा एउटा आफ्नो बच्चा अरू जस्तो राम्ररी हिँड्न नसक्ने, पढ्न नसक्ने गर्दा उहाँलाई पनि अलिकति तनाव होला, पिरचिन्ता होला होइन, हजुर, किन नहुनु। यता वरपरको मान्छेहरूले उहाँको यस्तो अवस्था देख्दा के भन्नुहुन्छ, अपाङ्ग हो भन्नुहुन्छ या उहाँलाई चाहिँ एउटा कुनै राम्रो दैविक शक्ति छ, त्यस्तो के भन्नुहुन्छ उहाँहरूले? खासै नराम्रो त भन्नुहुन्न, अब त त्यस्तो बिठाइ पनि गर्दैन, हजुर, राम्रै मान्नुहुन्छ, राम्रै मान्नुहुन्छ, हजुर,
यसको त शक्ति छ भन्नुहुन्छ कोही कोहीले. बिहान उठेदेखि बेलुकासम्म उहाँले चाहिँ के कामहरू गर्नुहुन्छ, मतलब आफ्नो कसरी खेल्ने, कसरी काम गर्ने? त्यो आफ्नै चालमा खेल्न मन लाग्यो खेल्ने, नभए गएर सुत्ने, खान मन लाग्यो भान्सेमा जाने गर्छ आफ्नै हिसाबले. दिदी होइन अलिकति टाउकाको बनावट नै एकदमै फरक छ, तपाईँले देखाउन सक्नुहुन्छ होइन के छ तपाईँले उहाँको समस्या छ देश विदेशबाट हेर्ने हाम्रो दर्शकहरूलाई तपाईँले उता हेर्ने. हजुर अलिकति सानो छ है. हजुर सानो छ. 11 वर्ष पुग्नुभयो भन्नुहुन्छ, तर उमेर अनुसार बढ्नुपर्ने हाइट हुनुपर्ने पनि छैन? छैन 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 है. हजुर छैन. अच्छा कति केजी हुनुहुन्छ थाहा छ तपाईँलाई? अहिले त्यही 5.5 किलोसम्म होले. जस्तो उहाँले चाहिँ जनावरहरूलाई अरू धेरै चिजहरू 5 किलो दिन्छ भन्ने कुरा छ. हजुर टोक्नुहुन्छ उहाँले? टोक्दिन्छ भेटेपछि. तपाईँलाई पनि टोक्नु भएको छ उहाँहरू? नै हामीलाई त टोक्दैन मान्छे, जनावरलाई मात्रै. हजुर जनावरलाई टोक मायाले हो टोक्ने पनि. टोक्दा चाहिँ मासु नै निकाल्नुहुन्छ भन्ने पनि सुनेको थिएँ सायद. साँच्चै हो या होइन? खै त मासु निकालेर देखेँ होइन, टोक्ने भए टोक्छ के र केही गर्दैन लालाबालाले पनि, जनावरले पनि केही गर्दैन. जस्तो लखनऊमा उपचारको लागि लानुभयो भन्नु पहिला चाहिँ डक्टरहरूले यति पैसा खर्च गर्नुपर्छ निको हुन्छ उहाँको फेरि शरीर विकसित हुँदै जान्छ भनेर भन्नुभयो? हजुर धेरै पैसा लाग्छ भन्नुभयो. अनि हामीसँग पैसा पनि नै त्यतिखेर भारू 5-6 लाख रुपियाँ लाग्छ, अन्तै लग्नुपर्छ उता कता भन्नुहुन्थ्यो क्या इन्डिया ठुलो ठुलो हस्पिटल छ एउटा त्यहीँ लग्नुपर्छ भन्नु. इन्डियातिर लगेर हुन्छ यता हुँदैन भन्नु? हजुर जस्तो उहाँ चाहिँ पढ्न जान रहर गर्नुहुन्छ है गर्नु? समय मुखमा हाल्यो टोकी फाले चाहिँ कापी कलम. कापी कलम है? हजुर. तपाईँले भनेको बुझ्नुहुन्छ उहाँले? भनेको केही बुझ्छे, यो लारेर हो नि यस्तो अप्काउने होइन गइहाल्छ एकै बस्न. हजुर सबैलाई चाहिँ यहाँ सबैले माया गरेको भएर चाहिँ तपाईँको आँखामा बस्नुभएको? हजुर. गाली गर्नुभयो भने जानुहुन्छ उहाँ चाहिँ? जान्छ. अनि उहाँ चाहिँ आफ्नो केयर कसरी गर्नुहुन्छ, खाना खाँदा टोयलेट जाँदा तपाईँ आफै हेरविचार गर्नुहुन्छ कि? हजुर म आफै गर्छु. आफै गर्नुहुन्छ? हजुर खानाभरि आफै खान्छ. हजुर के भन्नुहुन्छ हजुरको श्रीमानले कतारबाट जुन एउटा हुन्छ नि कुराकानी हुन्छ होला? हजुर के भन्नुहुन्छ बच्चा बच्चीको भविष्यको बारेमा? अब यसको लागि चिन्ता गर्नुहुन्छ के धेरै. हजुर अब राम्रो नहुने भयो त्यस्तै चाहिँ नि हामी सन्जिदा हामीले हेरौँला ठिकै छ अनि अब पछि पछि उसको भविष्य कस्तो हुने हो भन्नुहुन्छ. कतिजना तपाईँको सन्तान? 2 बाबु छन् अनि यो नानी देखेर हेरेर होला म त राम्ररी मान्छु. अब त हुन्छ नि अलिकति फरक देखिएको भएर हामीले चाहिँ अलिकति यो भन्न खोजेको होइन. हजुर फरकै छ छन् त फरक छ. गइज जा फेरि सुत्जा राम्रो मान्यो. अनि अब तपाईँलाई देश विदेशमा हेर्नुहुने दर्शकहरूले सहयोग गर्नुभयो उहाँको लागि पनि केही सहयोग गर्छु भन्ने भयो भने तपाईँले सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हजुर हाम्रो लागि त सहयोग गर्नु परेन, हात खुट्टा छन् सबै ठिकै छ गर्छौँ खान्छौँ नि. यो नानुको लागि केही सहयोग गरिदिए चाहिँ उसकै उपचार होस् भन्ने. जस्तो यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै सङ्घ संस्थाहरू पनि खुलेका छन्, सङ्घ संस्थाहरूले पनि गर्छु भन्नुहुन्छ होइन? तर तपाईँमा चाहिँ सङ्घ संस्थाहरू अहिलेसम्म आउनुभएको छ कि छैन? नै कोही आउनुभएको छैन. के लाग्छ तपाईँलाई जस्तै सङ्घ संस्थाहरू भन्छ नि धेरै सङ्घ संस्थाहरूले दुःखी गरिबीहरू यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूको लागि धेरै सङ्घ संस्थाहरू खुलेको पाइन्छ, उहाँहरूले तपाईँको लागि केही गर्नुभयो भने चाहिँ उहाँहरूले पनि तपाईँको यो बच्चा देखेर लगेर केही उपचार गरिदिन्छु केही सहयोग गर्छु भन्नुभयो भने तपाईँले दिनुहुन्छ? हजुर दिन्छु म त. दिनुहुन्छ है? हजुर उसको भविष्य राम्रो होस् त्यही खुसी छ, हाम्रो त हात खुट्टा छ. हजुर गर्छौँ खान्छौँ केही छैन, उसको भविष्यको लागि राम्रो हुन्छ भने दिन सकिन्छ सक्छु मैले. हजुर जस्तो हुन्छ नि सन्तान भनेको त आफ्नो एउटा कोखबाट जन्म लिइसके पछाडि उत्तिकै माया हुन्छ, जस्तो अपाङ्ग होस् होइन बोल्न नसक्ने हो जस्तो भए पनि माया चाहिँ माया लाग्छ. राम्रोभन्दा अपाङ्गको बढी माया हुन्छ नि त. बढी केयर गर्नुहुन्छ? हजुर बढी केयर के गर्ला भविष्यमा कसरी खाला होइन केही गर्न नसक्ने मान्छे. हजुर आफू कहीँ जाँदाखेरि पनि उसले खाना खायो कि नै आफै निकालेर खाना पनि सक्नु खाना पनि सक्दैन निकालेर. जस्तो तपाईँ नभएको बेलामा चाहिँ उहाँलाई कसले केयरिङ गर्नुहुन्छ कसरी हेरविचार गर्नुहुन्छ? छोरोले गर्छ अनि एउटा मेरो ससुराको भान्जो पनि त्यस्तै अपाङ्ग हुनुहुन्छ. हजुर बच्चै 2 वर्षदेखि मामा घर बसेको अरे अनि हामी भाइपट्टि 6-7 भाइ छ मैसँग बस्नुहुन्छ उहाँले पनि गर्नुहुन्छ हेरविचार चाहिँ गर्नुहुन्छ. हजुर कान पनि सुन्नुहुन्न उहाँले पनि मुख पनि बोल्नुहुन्न. तपाईँको जस्तो उहाँको दाई हुनुहुन्छ भन्नुभयो दाईले चाहिँ कतिको हेरविचार गर्ने कतिको माया गर्ने गर्नुहुन्छ उहाँलाई? छोराले त यसको दाईले गर्छ गर्नु त त्यस्तो अब दिसा पिसाबहरू यताउति ढल्याउने हुन्न नि त. हजुर
माया चाहिँ गर्छ माया त गर्छ टिड लाग्छ अनि बहिनीलाई कस्तो माया लाग्छ यस्तै किन भयोले भन्छ पीरमा चाहिँ कोही केही भन्ने रुन्छ हुन्छ नि अब गाउँघरमा गाउँ समाजमा अलिकति एउटा बच्चा बच्चीहरू नराम्रो हुँदा समाजहरूले पनि किन यस्तो बच्चाहरू जन्माएस यताउती भन्ने घिडा गर्ने त्यस्तो पनि हुन्छ गाउँघरतिरको चलनमा तपाईँले चाहिँ त्यो कतिको भोग्नुभएको छ पहिला त बस्नै भोग्यो अब चाहिँ त्यस्तो भन्नुहुन्न हजुर जस्तो हुन्छ नि आफ्नै एउटै समाजमा बसिरहेको व्यक्तिहरूले त्यस्तो नराम्रा कुराहरू भन्दा चाहिँ तपाईँमा कतिको दुःखहरू लाग्थ्यो त्यति बेला दुःख लाग्थ्यो धेरै अनि ऊ भन्थे अनि ऋण खाएर अनि ऋण झार्न यस्तो छोरी जन्माएछ भन्ने मेरो कानैले सुन्थेँ क्या हिँड्दा घुम्दाखेरि दुःख लाग्थ्यो धेरै त्यस्तै गर्दै पहिला अब अलि त्यति हुन्छ तपाईँलाई सबभन्दा बढी दुःख लागेको छेड चाहिँ के थियो अब यस्तो नभइदिए चाहिँ अरूले पनि यस्तो भन्न पाउन्नथे राम्रो भए स्कुल जान्थे पढ्ने लेख्ने थिए यस्तो भन्ने थिएनन् होला भन्ने लाग्थ्यो मलाई अझ अर्को कुरा के भन्छन् भने समाजमा कुनै पाप गरेको थियो होला अनि त्यसपछि यस्तो अपाङ्ग बच्चा जन्मे पनि भन्छन् गाउँघरतिर कति भने यो सुनेको समाजमा घटेका यथार्थ घटनाहरू भनेको तपाईँलाई मैले यो कुरा गर्दा तपाईँको चित्त नदुखोस् होइन तपाईँलाई पनि त्यति नराम्रो नलागोस् किन भएका कुराहरू बाहिर ल्याउनु एउटा हाम्रो पनि एउटा दायित्व हो तपाईँ पनि जुन दुःख पाउनुभयो त्यो भोग्नुभयो त्यसपछि तपाईँलाई म यो पहिला त यस्तो हुन्थ्यो सर उसलाई लिएर कोठामा बसेर रुन्थेँ त्यस्तो भने सुनेपछि अब त यो नानीको कार्ड बनाउने बेलामा सबैले वार्ड भने कार्ड बनाइदियो यस्तो यस्तो हुन्छ भनेर अनि कहीँ कहीँ त्यो यस्तो अपाङ्गहरू लिएर सबैले गएको देख्थेँ कि अनि अरणी मैदानमा त्यता कता कता जाँदाखेरि अनि पछि अलि सबैको हुँदो रहेछ अनि भन्ने लाग्थ्यो मात्रै नत्र पीडा त पीडा बस्नै लाग्थ्यो पहिला चाहिँ म मात्र रहेछु भन्ने हुन्थ्यो अहिले चाहिँ देख्नुभयो सबै कुराहरू बुझ्नुभयो अनि जुन अहिले अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले पनि केही रकमहरू दिन्छ तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न हजुर दिएछ यसलाई पनि महिनाको 2000 महिनाको 2000 पाउनुहुन्छ अपाङ्गको पनि वर्गहरू हुन्छन् होला क वर्ग क वर्ग उहाँ चाहिँ है बोल्न नसक्ने जुन गर्न नसक्ने उहाँ चाहिँ क वर्ग पर्नुभयो अरू चाहिँ उहाँले के गर्न मन पराउनुहुन्छ उहाँले उसले त मन पराउने बाटो दुगुर्ने गाडी घोडामा चढ्ने हिँड्ने अनि यसलाई एक ठाउँ त्यो हेराउन गयौँ हेराउन जाँदाखेरि ऊ भनेको थिएँ कि अनि नानीलाई त्यहाँ मनोकामनाको मन्दिरमा लानुपर्छ एउटा बोका बनाएर भन्ने कुरो भयो अनि हुँदाखेरि यसलाई एउटा बोका बनाएर मनोकामना लग्यौँ 3 दिन गायो 3 दिनसम्म यसले पानी पनि खाएन कि किन त्यस्तो खै त्यो सुन्तला फोकेर अनि यसलाई बाहिर हिँडाँदाखेरि दिसापिसाब केही गर्दैन जति दिनुहोस् यो भरिसकेको कुराहरू सुन्दा मलाई पनि कस्तो लाग्छ भने उहाँ चाहिँ अपाङ्ग त होइन कि एउटा कुनै पनि एउटा शक्ति हुनसक्छ जनावरसँग खेल्ने हिँड्ने हामीलाई त जनावरको अगाडि जान पनि डर लाग्छ हानिहाल्छ होइन तर उहाँ चाहिँ बस्न सक्ने त्यस्तो एउटा क्षमता भनेको एउटा हुन्छ नि दैविक क्षमताहरू पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँको विचारमा के लाग्छ मेरो विचारमा पनि त्यस्तै लाग्छ किनभने त्यहाँ लग्यो हेर्नुहोस् यहाँ घर त्यस्तो दुर्ने मान्छे हो मेरो ससुरा म यो नानी बाबु भएर गएको थियौँ कि अनि पूजा गर्ने ठाउँमा हामी लाइन लाग्ने भयो अनि कहाँ जान्छ त छोडिदिउँ भन्नुभयो ससुराले अनि छोडिदियो सारा त्यत्रो ठाउँमा घुम्छ अनि हामी जहाँ लाइन लगाउँ त्यो ठाउँमा यसो हेरेर आइपुग्छ कि त्यति एउटा उहाँको चाहिँ क्षमता हजुर जस्तो तपाईँ त्यहाँ बोको लगेर गइसके पछाडि होइन लानुभयो नि त्यहाँ चढाइसकेपछि केही सुधार भयो उहाँको बारेमा केही सुधार भएन भएन हजुर भनेपछि यो हेराउने कुराहरू चढाउने कुराहरू पनि तपाईँ त्यति विश्वास लिनुहुन्न त्यसपछि विश्वास त ल्याउँछु ल्याउन त तर तपाईँलाई उहाँको निको भएन नि त हजुर त्यसले हुन्छ अब हामी पनि तपाईँको घरमै आएर यति बेला रिपोर्टिङ गरेका छौँ जुन तपाईँको अशक्त छोरी हुनुहुन्छ अपाङ्ग हुनुहुन्छ बोल्न सक्नुहुन्न उहाँको लागि देश विदेशबाट हेर्ने दर्शक हुनुहुन्छ विदेशमा आफ्नो दुःख गरेर पनि कमाएर धेरैलाई हेल्प गरिरहनु भएको छ धेरैलाई सहयोग गर्नुभएको छ तपाईँहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले यो तपाईँको भिडियो प्रस्तुत गरिसके पछाडि सहयोग गर्नुभयो भने तपाईँलाई हामीले सहयोग उपलब्ध गराउनेछौँ तपाईँको यही गाउँपालिकामा आएर पनि तपाईँलाई सहयोग उपलब्ध गराउनेछौँ र तपाईँको नम्बरमा पनि हामीले सम्पर्क गर्नेछौँ कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँले आफै नम्बर पनि भनिदिन सक्नुहुन्छ डाइरेक्ट यहाँ आएर तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ त्यस्तो व्यक्ति हुनुहुन्छ मनकारी व्यक्ति हुनुहुन्छ अहिले पनि जुन उहाँको यो अवस्था देखेर सहयोग गर्न मन अगाडि बढाउनु भयो भने तपाईँको नम्बरमा सहयोग गर्दा नम्बर भनिदिँदा हुन्छ तपाईँले हजुर भनिदिन्छु मैले मेरो नम्बर भनौँ हजुर हजुरको नम्बर 98479 हजुर 0834